बंगलादेशमा जारी एसियन भलिबल कन्फेडरेसन एभिस सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित निकालेको छ। ढाकामा सोमबार भएको खेलमा किर्गिस्तानलाई 3-0 सोझो सेटमा पराजित गर्दै नेपालले लगातार दोस्रो जित हात पारेको हो। शहीद सुहारावर्दी इन्डोर स्टेडियममा नेपालले किर्गिस्तानलाई 25-15, 25-19 र 25-20 सेटमा पराजित गर्यो। जितसँगै नेपालले दुई खेलबाट 6 अङ्क जोडेको छ। यसअघि नेपालले पहिलो खेलमा अफगानिस्तानलाई 3-0 सोझो सेटमा पराजित गरेको थियो। अब नेपालले मंगलबार आयोजक बंगलादेशसँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भइरहेको प्रतियोगिता शीर्ष दुई टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सोमबार जारी गरेको नयाँ T20 वरियतामा नेपालको वरियता सुधारिएको छ। यसअघि 13 स्थानमा रहेको नेपाल स्कटल्याण्डलाई पछि पार्दै 12 स्थानमा उक्लिएको हो। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 21 खेलबाट 199 रेटिङ पाएको छ। वरियता क्रममा पाकिस्तान शीर्ष स्थानमा छ भने अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, दक्षिण अफ्रिका चौथो र भारत 5 स्थानमा छन्। त्यस्तै न्युजिल्यान्ड 6 स्थानमा रहँदा श्रीलङ्का 7, अफगानिस्तान 8, बङ्गलादेश 9, वेस्ट इन्डिज 10 र जिम्बावे 11 स्थानमा छन्। टोलीको वरियता सुधारिए पनि खेलाडीको वरियता भने खस्केको छ। T20 क्रिकेटको खेलाडी वरियतामा नेपालका पूर्व कप्तान पारस खड्का र सन्दीप लामिछानेको वरियता खस्किएको हो। ब्याटिङको नयाँ वरियतामा पारस 55 स्थानमा झरेका छन्। यसअघि उनी ब्याटिङतर्फ 45 स्थानमा थिए। यस्तै पारसको अलराउन्डर वरियता समेत घटेको छ। मङ्सिर 15 नेपालमा हुने 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। सोमबार अखिल नेपाल फुटबल संघ एन्फाले 20 सदस्यीय टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले घोषणा गरेको टोलीमा सिनियर टिमका विकेश कुथु, विक्रम लामा र सुजल श्रेष्ठ परेका छन्। 23 वर्ष मुनिको खेलाडीले प्रतिस्पर्धा गर्ने सागमा 3 सिनियर खेलाडी राख्ने प्रावधान अनुसार सिनियर खेलाडीलाई टोलीमा समावेश गरिएको एन्फाले जनाएको छ।